नमस्कार। सन् 1994 जुलाई 17 आइतबारको दिन स्थान क्यालिफोर्नियाको पासाडेना स्थित रोज बाउल स्टेडियम भित्र रहेका 95,000 दर्शक र संसारभरका करोडौं फुटबल प्रेमीहरूका लागि एउटा विशेष र रोमाञ्चक क्षणको प्रतीक्षा थियो जब घडीको सुईले स्थानीय समय अनुसार दिनको 12:30 देखायो। रङ्गशाला भित्र र बाहिर संसारभर टेलिभिजनको पर्दा अगाडि रहेका मानिसहरूको मुटुको धड्कन बढ्न थाल्यो, किनकि त्यो दिन केवल विश्वकपको फाइनल मात्र थिएन, फुटबलको इतिहास बदल्ने क्षण थियो। प्रतियोगितामा एकातिर ब्राजिल थियो त अर्कोतिर इटली। दुवै टोली तीन पटकका विश्व च्याम्पियन थिए। ब्राजिलले 1958, 1962 र 1970 मा विश्वकप जितेको थियो भने इटालीले 1934, 1938 र 1982 मा विश्वकप जितिसकेको थियो। त्यसैले त्यो खेल केवल ट्रफीको लागि मात्र थिएन, इतिहास बदल्नका लागि थियो। धेरैले यसलाई ब्याटल फर द फोर्थ स्टार अर्थात् चौथो ताराका लागि युद्ध भनेर व्याख्या गरेका थिए। एकातिर ब्राजिलका स्टार खेलाडी रोमारियो थिए भने अर्कोतिर इटालीका रोबर्टो बाजियो। इटालीलाई फाइनलसम्म पुर्याउने नायक रोबर्टो बाजियो नै थिए। खेल 120 मिनेटसम्म गोल रहित रह्यो र अन्ततः निर्णय पेनाल्टी सुटआउटबाट हुन पुग्यो। इटालीलाई फाइनलसम्म पुर्याउने नायकको भूमिका खेलेका रोबर्टो बाजियोले नै दुर्भाग्यवश पेनाल्टी मिस गर्दा इटालीले हार्यो र ब्राजिलले चौथो पटक विश्व च्याम्पियन बन्ने पहिलो टिम बन्न पुग्यो। 32 वर्षपछि फेरि विश्वकप अमेरिकामा भइरहेको छ र ब्राजिललाई प्रमुख दावेदार मध्येको एक मानिएको छ। तर संसारभरका फुटबल समर्थकहरूको मनमा एउटै प्रश्न छ के ब्राजिलले यसपटक अमेरिकाको भूमिमा इतिहास दोहोर्याउन सक्छ त? 1994 को विश्वकप धेरै हिसाबले विशेष थियो। यो पहिलो पटक अमेरिका जस्तो देशले आयोजना गरेको थियो जहाँ फुटबल भन्दा अन्य खेलहरू बढी लोकप्रिय थिए। प्रतियोगितामा 24 वटा टिम सहभागी थिए। धेरैले अमेरिकामा फुटबल प्रति कम रुचि हुने अनुमान गरेका थिए, तर प्रतियोगिताले सबैको अनुमानलाई गलत साबित गरिदिएको थियो। 35 लाख भन्दा बढी दर्शकले खेलहरू प्रत्यक्ष रूपमा रङ्गशालामै गएर हेरेका थिए, जुन आजसम्म पनि विश्वकप इतिहासको सबैभन्दा ठूलो दर्शक उपस्थिति मध्ये एक मानिन्छ। त्यो विश्वकपमा महान खेलाडीहरूको उपस्थिति थियो। अर्जेन्टिनाका डिएगो म्याराडोना, इटालीका रोबर्टो बाजियो, नेदरल्यान्ड्सका डेनिस बर्गक्याम्प र ब्राजिलका रोमारियो तथा बेबेटो जस्ता सुपरस्टारहरूले एकै प्रतियोगितामा खेल्ने अवसर पाएका थिए। तर त्यो विश्वकप केवल फुटबलका लागि मात्र होइन, विवाद र त्रासदीका कारण पनि चर्चित रहेको थियो। अर्जेन्टिनाका डिएगो म्याराडोनाले ग्रिस विरुद्धको खेलपछि डोपिङ परीक्षणमा असफल भएपछि प्रतियोगिताबाट बाहिरिन परेको थियो, जसले विश्व फुटबललाई नराम्रोसँग हल्लाइदिएको थियो। त्यस्तै अर्को दुखद घटना कोलम्बियाका डिफेन्डर एन्ड्रेस एस्कोबारसँग सम्बन्धित थियो। अमेरिका विरुद्ध आत्मघाती गोल गरेपछि कोलम्बिया प्रतियोगिताबाट बाहिरियो र प्रतियोगितापछि स्वदेश फर्किँदा एस्कोबारको हत्या गरियो। यो घटना फुटबल इतिहासकै सबैभन्दा दर्दनाक घटना मध्ये एक मानिन्छ। 1994 को विश्वकप जित्ने टोलीको मुख्य नायक रोमारियो थिए। उनको साथमा बेबेटो पनि थिए। गोल पोस्टमा क्लाउडियो टाफ्रियल थिए भने मिडफिल्डमा डुङ्गा र माउरो सिल्वा थिए र आक्रमणमा रोमारियोले टोलीलाई नेतृत्व गरेका थिए। प्रशिक्षक कार्लोस अल्बर्टो परेइराले अत्यन्त अनुशासित र सन्तुलित टिम निर्माण गरेका थिए। समूह चरणमा ब्राजिलले रुसलाई 2-0 ले हरायो, क्यामरूनलाई 3-0 ले पराजित गर्यो र स्विडेनसँग 1-1 को बराबरीमा खेल्दै समूह विजेता बनेको थियो। ब्राजिलले 3 खेलमा केवल 1 गोल खाएको थियो, जसले टोलीको रक्षात्मक अवस्थालाई मजबुत देखाउँथ्यो। राउन्ड अफ 16 मा आयोजक अमेरिका ब्राजिलसँग भिड्यो, तर घरेलु समर्थनका बावजुद पनि ब्राजिलसँग हार्यो। बेबेटोको गोल निर्णायक बनेको थियो त्यति बेला र 1-0 ले त्यो खेल सकिएको थियो। क्वार्टर फाइनलमा नेदरल्यान्ड्ससँग भएको खेल प्रतियोगिताकै उत्कृष्ट खेल मध्येको एक बन्न पुग्यो, जहाँ ब्राजिल 3-2 ले विजयी भएको थियो। सेमी फाइनलमा फेरि स्विडेनसँग भेट भयो र रोमारियोको एक मात्र गोलले ब्राजिललाई फाइनलसम्म पुर्याएको थियो। उता इटालीलाई रोबर्टो बाजियोले लगभग एक्लैले फाइनलसम्म पुर्याएका थिए। त्यसैले फाइनललाई धेरैले रोमारियो भर्सेस बाजियोको भिडन्तक रूपमा हेरेका थिए। 1994 को फाइनल खेल इतिहासकै सबैभन्दा तनावपूर्ण फाइनल खेल मध्येको एक
ठिक मानिन्छ। दुवै टोलीले 90 मिनेटमा गोल गर्न सकेनन् र अतिरिक्त समयमा पनि गोल रहितमा खेल समाप्त भएको थियो। त्यसपछि विश्वकप इतिहासमै पहिलो पटक फाइनल खेल पेनल्टी सुटआउटबाट निर्णायक बन्न पुगेको थियो। ब्राजिलका सबै खेलाडीहरूले पेनल्टी सफलतापूर्वक प्रहार गरे, तर इटालीको तर्फबाट अन्तिम क्षणमा रोबर्टो बाजियो बल अघि उभिए, तर उनको प्रहार गोल पोस्टको बार माथिबाट उड्यो। जब उनको बल गोल पोस्टको बारबाट माथि उड्यो, इटालीको सपना पनि चकनाचुर भयो र ब्राजिलले 3-2 ले विजय हासिल गर्दै चौथो पटक विश्वकप उपाधि जित्न सफल भयो र रोमारियो प्रतियोगिताको सर्वश्रेष्ठ खेलाडी घोषणा भए। 32 वर्षपछि ब्राजिल 1994 को इतिहास दोहोर्याउने उच्च मनोबलका साथ अमेरिका आएको छ, तर आजको ब्राजिल 1994 को ब्राजिल भन्दा धेरै फरक छ। तमाम स्टार खेलाडीहरूको बावजुद पनि पछिल्ला वर्षहरूमा ब्राजिलले राम्रो खेलिरहेको छैन र थिएन। अस्थिर प्रदर्शन, चोट र प्रशिक्षक परिवर्तनले ब्राजिलको टोली कमजोर बन्दै गएको थियो, तर सफल र अनुभवी इटालियन कोच कार्लो एन्चेलोटीले प्रमुख कोचको जिम्मेवारी सम्हालेपछि टिमको पर्फर्मेन्समा केही सुधार आएको छ। आजको ब्राजिलसँग भिनिसियस जुनियर, रफिना, नेमार जस्ता विश्वस्तरीय खेलाडीहरू छन्। इतिहासले देखाएको छ कि 1994 मा ब्राजिल अमेरिकामै विश्वकप जित्न सफल भएको थियो र आज फेरि अमेरिकामा नै उसले विश्वकप खेल्दैछ। कतारमा सम्पन्न 2022 को विश्वकपमा ब्राजिललाई नम्बर 1 दावेदार मानिएको थियो, तर नकआउट चरणबाटै बाहिरिएको थियो। भिनिसियस जुनियर, रफिना, मार्टिनेली, मार्किनस र नेमार जस्ता स्टार खेलाडी सहित ब्राजिल भिडन्तमा उत्रिएको छ। ब्राजिलका लागि वर्ल्ड कप जित्नु बाहेकको नतिजा सबै असफलता नै मानिन्छ। सबैको प्रश्न एउटै छ कि ब्राजिलले 1994 को इतिहास दोहोर्याउन सफल होला त? यस पटकको ब्राजिलियन टिम दावेदार मध्येको एक भए पनि फेभरेबल मानिएको छैन, तर विश्वकपको इतिहासले बारम्बार एउटै कुरा प्रमाणित गरेको छ कि ब्राजिललाई कहिल्यै पनि कम आँक्न हुँदैन। आजको यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा पनि म 2026 को विश्वकप सम्बन्धी भिडियो लिएर आउनेछु। आजको लागि नमस्कार। मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र यो भिडियोलाई मन परेमा लाइक गरेर शेयर पनि गरिदिनु होला। हस्त नमस्कार।